27 गते किन 27 गते किन अब तपाईले विश्वासको मतको लागि प्रस्ताव राख्नुभयो। यसमा नियत छ। संसारमा प्रचण्ड मार्काका कम्युनिस्टहरूको साख त संसारमा नरहने भयो। नेकपा मात्रै बनाउँदा प्रचण्ड चाहिँ तपाईले सही गर्नु भएको छैन कि संसारलाई तपाईहरुले उल्लु नै ठान्नुहुन्छ। यो दुर्हाल हुन्छ, यो बुरीहाल हुन्छ। यो कुरा तपाई प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो? धुरन्धर धेरै यो देशका प्रकाण्ड विद्वानहरू भन्नुहुन्थ्यो त। खोइ त 3 महिना नलिँदा के? अब तपाई चाहिँ सरकारमै बसेर फ्लोर क्रस गर्नुभयो भने तपाईको चाहिँ रहिरहन्छ। त्यो कुरा प्रचण्डले बुझ्या छैन। तपाईहरुले बनाएको संविधान कमसेकम तपाईहरु पढ्नुस्। प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न सक्नेछ। जो कोठामा बसेको छ त्यसलाई त डराउनु पनि कहाँ डराउने? यो अवस्थामा अहिले सत्ताको समीकरणको बेला हो। कहाँ छन् यिनीहरू? विश्वासको मत राख्नु पर्थ्यो। अब अहिले किन ठान्यो त? यो बाध्यता त थिएन। यो 3 महिनाको नाटक यिनीहरू कसैले अविश्वासको प्रस्ताव ल्याउन पनि सकेनन्। जतिसुकै गफ दिनुस् तपाईँ, अब कुनै निकास दिन सकेन। 25 जना एक ठाउँमा जम्मा नहुनु भनेर कसलाई भन्या हो? जलाउने दाउरा छैन। तपाईले पार्टीका केटा पठाएर के गर्नु खोज्नु भयो? मुर्दाबाद जिन्दाबाद भन्यो भने कोरोना मर्छ। फ्लोर क्रस गरिसकेपछि तपाईको हाल के हुन्छ थाहा भइहाल्यो। अनि पुलिसको बलमा मुख्यमन्त्रीकै कार्यालयमा आएर शपथ ग्रहण गराउने, यो जस्तो नीच पराकाष्ठा समर्थन फिर्ता लिनु तपाईको प्रधानमन्त्रीको। तपाईले वैकल्पिक प्रधानमन्त्री देखाउनुस् न। 25 जना भित्र चाहिँ एकले अर्कालाई श्वास प्रश्वास फेर्दा यो रोग नलाग्ने, 26 जना भयो भने चाहिँ लाग्ने हो के हो? सरकारले विश्वासको मत प्राप्त गरे पनि एमसीसी वाला घटनाले तपाईलाई कहीं उछिन्न दिँदैन र तपाईहरुले यो पास गर्नुहुन्छ। समर्थन फिर्ता लिनुभयो भने पनि अब फेरि पनि माइनोरिटी गभर्नमेन्ट अथवा लार्जेस्ट पार्टी गभर्नमेन्ट हुन्छ र फेरि पनि तपाई इलेक्सनमा जानुहुन्छ। यो अवस्था मलाई लाग्छ माओवादीले फ्लोर क्रस गर्ने अवस्थाको विद्यमानता हुँदैन। उहाँले त गुहारेको र दक्षिण र पश्चिम नै न हो। नेकपा एमालेले मलाई दिएको समर्थन फिर्ता गर भन्दा फिर्ता नलिनुको कारण के छ? कसले रोक्यो? साधारण सदस्यबाट हटायो भने तपाईँ कुन पार्टीको सदस्य भएर संसदमा कहाँ बस्नुहुन्छ? बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। निषेध आज्ञाको 5 दिन भयो आज। विभिन्न स्थानहरूमा निषेध आज्ञा जारी भएको छ। यो निषेध आज्ञालाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ? अलिकति यो निषेध आज्ञाको समीक्षाबाट सुरु गरौँ न। अहिले निषेध आज्ञाको अवस्था यो संसारभर फैलिएको गम्भीर प्राकृतिक महामारी सरुवा रोग कोरोना कोभिड-19 भनिन्छ। त्यसको कारणले गर्दाखेरि जसको उपचार अथवा रोग निदानको कारण र औषधिसम्म पनि अहिले नबनिराखेको अवस्थामा, तर संसारलाई यही सङ्क्रमणले आक्रान्त पारेको अवस्थामा हाम्रो जस्तो देश, हालाकि संसारका धेरै सक्षम समृद्ध उन्नतशील राष्ट्रहरूले पनि यो महामारी भोग्या छन् र उनीहरू पनि औषधोपचारको अभावमा निरीह जस्तै छन्। त्यसैले नेपालमा पनि गएको सालभन्दा अहिले जुन रूपमा कोरोना महामारी फैलिँदो छ र दुनियाँलाई आक्रान्त पारेको छ, यो आक्रान्त पारेको महामारीमा सम्पूर्ण देशवासी, नेपाली जनता अथवा सम्पूर्ण मानव समुदायहरूले, अब वैज्ञानिकहरूले भने अनुसार एक अर्कामा दूरी कायम गर्ने, श्वास प्रश्वासको माध्यमद्वारा रोग एक अर्कामा सङ्क्रमण फैलिने कारणले गर्दाखेरि त्यसरी श्वास प्रश्वासद्वारा फैलिन नदिने उपायहरू गर्ने अन्तर्गतै नेपालमा पनि जे भइराखेको छ, यो वास्तवमा पोहोर 2 जना मान्छे पनि नमरिकन मलाई लाग्छ 2076 चैत्र 11 देखि नै महामारी लकडाउन भनियो। तर अहिले अत्यन्त ठुलो भयावह अवस्थामा यो फैलिराखेको कारणले गर्दाखेरि यो निषेध आज्ञा आवश्यक र वाञ्छनीय कुरा हो। तर यति आवश्यक र वाञ्छनीय कुरा हुँदाहुँदै पनि
सरकारको जिम्मेवारी भनेको खाली निषेधाज्ञा गर्ने र जनतालाई घर घरमा आफै बस मात्रै भन्ने कुराले होइन। सरकारले जनतालाई उपलब्ध साधन स्रोत, औषधि, अस्पताल, सुविधा जे गर्नुपर्ने हो त्यो कुरा गर्नबाट पनि अब हामी सक्दैनौँ भनेर जुन सरकारको तर्फबाट लाचारी प्रस्तुत गरिएको छ। यसैले गर्दाखेरि यो वास्तवमा सरकारको गैर जिम्मेवारपना एउटा कुरा देखिएको छ भने अर्को कुरा सरकारले नसक्ने भए जनताले कसरी गर्ने? जनतासँग तपाईँ यो महामारीमा जनतालाई औषधोपचार, स्वास्थ्योपचार गर्न पनि नसक्ने भन्ने, अनि जनतासँग लिएको कर, दस्तुर, फिस, महसुल आदि इत्यादि जे होस् तपाईहरू त्यसको चाहिँ दोहन गरेर शान्ति, शैल, सुव्यवस्था, सुरक्षामा बस्ने। यो कारणले गर्दाखेरि वास्तवमा लोक कल्याणकारी राज्यको अवधारणा जसलाई तपाईहरूले बनाउनु भएको संविधानले लोक कल्याणकारी राज्य भन्नुभएको छ त्यसको प्रष्ट खिलाफमा अहिलेको राज्य व्यवस्था लागिराखेको हामी देख्न सक्छौँ। यति गर्दा गर्दै पनि सरकार आफैले 25 जना भन्दा बढी मानिसहरू भेला जम्मा नहुने कुरा जे भनेको छ, म तपाईलाई निवेदन गरौँ एउटा जिज्ञासाको हैसियतमा 25 जना भित्र चाहिँ एकले अर्कालाई श्वास प्रश्वास फेर्दा यो रोग नलाग्ने, 26 जना भयो भने चाहिँ लाग्ने हो कि होइन? श्वास प्रश्वासद्वारा संक्रमण हुने हो भने एकजनाबाट अर्को जना हुने बित्तिकै श्वास प्रश्वास संक्रमण हुन्छ र 25 जनाको तपाईले मार्जिन गर्नु भएको छ। प्रधानमन्त्रीजी बालुवाटारमा आफै हजारौं मान्छेहरू जम्मा गरेर पार्टीको महाधिवेशन आयोजक कमिटीको बैठक गर्नुहुन्छ अनि संविधान र कानुनले पार्टीको अधिवेशन 3 वर्ष, 4 वर्ष अथवा 5 वर्षमा गर्नुपर्छ, होइन भने अवैध हुन्छ भनेको छ। भनेको कारणले अरू राजनीतिक दलहरू पार्टीको आफ्नो काम कारबाही गरिराखेका छन् भने यो तपाईहरूले राज्यले 25 जना एक ठाउँमा जम्मा नहुनु भनेर कसलाई भने हो? जो तपाईहरू जम्मा भइराख्नु भएको छ तपाईहरू नेपाली होइन कि? तपाईहरूलाई कोरोना लाग्दैन कि? तपाईहरूले जम्मा नहुनु भनेका 25 जना मध्ये कोलाई कोरोना लाग्ने हो, कसलाई नलाग्ने हो कि? यसकारणले गर्दाखेरि यो सरकारको पनि र यो राज्य व्यवस्थामा रहेका राजनीतिक दलहरू पनि अझ त्यति मात्रै होइन, तपाईहरूले पनि सुन्नु भएको होला अहिले यो कोरोना महामारीलाई संक्रमण गर्नका लागि पार्टीका निकायहरूलाई तपाईले आदेश दिनुभएको छ रे। देशमा डाक्टर र औषधि नभएर अस्पतालमा शैय्या नभएर मान्छे छटपटाएर मरिराखेका छन्, डढाउने ठाउँमा चिता बनाउने ठाउँ छैन, जलाउने दाउरा छैन, तपाईले पार्टीका केटा पठाएर के गर्नु खोज्नु भयो? कमसेकम तपाईँ सेवानिवृत्त भएका डाक्टर अथवा अस्पताल औषधालय जे छन् तिनीहरूमा बन्दोबस्त गर्ने, अक्सिजन जे अपुग्छ त्यो कुरा गर्ने भन्ने कि तपाईले पार्टीका तपाईका कार्यकर्ताहरूलाई होल गरेर त्यो के मुर्दाबाद जिन्दाबाद भन्यो भने कोरोना मर्छ? यसैले सरकार आफ्नो जिम्मेवारीबाट चुकेको मात्रै होइन कि नालायक काम पनि सरकार र यो देशका राजनीतिक दलहरू पनि यो कोरोना महामारीमा कुनै रूपले पनि क्रियाशील जिम्मेवारी चाहिँ देखिएन भन्ने कुरा म तपाईलाई निवेदन गर्छु। यसरी जिम्मेदारीको कुरा गर्दै गर्दा जिम्मेदारी वहन गरेनन्, जिम्मेवारी महसुस गरेनन् भन्दै गर्दा र जनता कोभिड-19 को संक्रमणले ढल्दै गर्दाखेरि उनीहरू चाहिँ फेरि सत्ता ढाल्ने कुरामै, सत्ता टिकाउने कुरामै व्यस्त भएको देखिन्छ। यही बेला राजनीतिको किचलो झिकेर अरू फेरि बबन्डर गर्ने भन्दा एउटा एकता कायम गरेर कोरोना विरुद्ध लड्ने बेलामा आज यो खेल किन निरन्तर फेरि यस्तै ढङ्गले चलिराखेको छ? जनतामाथि किन यिनीहरू जवाबदेही बनिराखेका छैनन् भन्ने एउटा प्रश्न पनि अहिले खडा भएको छ। राजनीतिक पार्टीहरूमा किन यो विवेक आउन सकेन? विष्णुजी के भन्नुहुन्छ यो विषयमा? नेता कार्यकर्ताको कमजोरी हो कि? म फेरि पनि तपाईलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्छु। म एउटा कानुनको विद्यार्थी भएर यो संविधान तपाईहरूले जे बनाउनु भएको छ कमसेकम तपाईहरू आफै यो पढ्नुस् न, आफै यो हेर्नुस्। अहिले तपाईले विशेष अथवा यो विश्वास र अविश्वासको मत लिने र नलिने, अब सरकार नयाँ बनाउने र गठन र विघटन गर्ने, विश्वास र अविश्वास गर्ने, समर्थन फिर्ता लिने र नलिने समय हो कि होइन भन्ने कुराको बारेमा
हिजो प्रधानमन्त्रीजीले देशवासीका नाउँमा सम्बोधन गर्नुभयो, अब यो गर्नुहोस् यो नगर्नुहोस्, स्वास्थ्य सामग्री आदि इत्यादि यो बन्दैछ त्यो गर्दैछ, जे तपाईँ भन्नुहोस्। तपाईँहरूले बनाएको संविधान कमसेकम तपाईँहरू पढ्नुहोस्। म यो संविधानको धारा 273 एकचोटि तपाईँलाई म पढेर निवेदन गरौँ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, अब प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न सक्नेछ। काठमाडौँ जस्तो ठाउँमा दिनमा 27 जना मान्छे मर्न थालेका छन्। 7,000को सङ्ख्यामा सङ्क्रमण फैलिएको छ। अस्पतालमा बेड छैन, हामी उपचार गर्न सक्दैनौँ भनेर सरकार लाचार भइराखेको छ। अनि यो अवस्थामा पशुपतिको आर्यघाटमा लास राख्ने ठाउँ नपाएर खाली चौरमा लास लगेर मान्छे डढाइराखेका छन्। गर्दा गर्दै त मलाई त यस्तो पनि लाग्दैछ ज्योतिजी कि तपाईँको त घरको आँगनमा यति ठाउँ खाली छ भने दाउरा ल्याएर आफ्नो लोग्ने बुवा अथवा कोही मऱ्यो भने त्यहाँ डढाउनु होला। जो कोठामा बसेको छ त्यसलाई त डढाउनु भने कहाँ डढाउनु। यो अवस्थामा अहिले सत्ताको समीकरणको बेला हो, यो सरकारको पतन र अपतनको बेला हो, विश्वास र अविश्वासको बेला हो। यसैले गर्दाखेरि तपाईँले बनाउनु भएको संविधानमा यो सङ्कटकाल, तपाईँ स्वास्थ्य सङ्कटकाल छ भन्ने, महामारी छ भन्ने, संसारभरि विपद छ भन्ने, जनतालाई औषधोपचार छैन भन्ने, फेरि अर्को नालायक कुरा यो सुन्दा कति पीडा लाग्छ तपाईँहरूलाई मलाई थाहा छैन। तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँको पहुँच पुगेको छ भने कुनै भिआइपी बिरामी होला कुनै के होला भनेर तपाईँले अस्पतालमा बेड सुरक्षित गर्नुभएको छ। एउटा भारी बोकेर खाने ज्यामी बिरामी भएर मर्न लाग्यो भने ऊ अक्सिजन पनि नपाउने, सिलिन्डर पनि नपाउने, सरकारको सेवा पनि नपाउने, तपाईँ राष्ट्रको सम्पूर्ण सम्पत्ति सुरक्षा सुविधा दोहन गरेर बस्ने, अनि तपाईँ चाहिँ अस्पतालमा आफू लागि बेड राख्ने। पीडा लाग्दैन यो? अनि यो तपाईँले बनाएको संविधान के बनाउनु भयो जो कहिले तपाईँ लागू गर्नुहुन्न भनेदेखि यो जस्तो यस्तो सङ्कटकालको, स्वास्थ्य सङ्कटकालको अवस्थामा मलाई लाग्छ अहिले तपाईँले प्रतिनिधि सभाको बैठक बोलाउनु भएको छ। 25 जनाभन्दा बढी भेला जम्मा नहुनु भनेको छ। तपाईँ एकजना संसद सदस्य त्यहाँ जाँदा तपाईँको ड्राइभर जाला, तपाईँको पिए जाला, तपाईँको हुक्के बैठकै जाला, तपाईँको पत्रकार जाला, अनि तपाईँ एउटाको कारणले गर्दाखेरि, तपाईँ त्यहाँ बस्नुभएको कारणले गर्दा संसार अरू जनतालाई तपाईँले कोरोना विस्तार गर्नुहुन्न, ग्यारेन्टी गर्नुहुन्छ? तपाईँ अहिले प्रतिनिधि सभामा संसद बस्यो भने चाहिँ त्यसले फेरेको श्वास प्रश्वासबाट कोरोना हुँदैन, अनि हामी बाहिर सडकमा बसेका, घरमा बसेका मान्छेले चाहिँ श्वास फेर्यो भने कोरोना सर्छ र तरकारी किन्न जानु हुँदैन। कहाँ छ सरकार? कहाँ छ राजनीतिक दल? कहाँ छ यो राज्य व्यवस्था? नेपाली जनताको मालिक, नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको प्रयोग गर्छु भनेर बसेकाहरू कहाँ छन् यिनीहरू? अहिले देशमा मात्रै, प्रदेशमा मात्रै, गाउँपालिकामा मात्रै यस्तो अवस्थामा राज्य पटक्कै जवाबदेही र जिम्मेवार भएन। विष्णुजी, यसरी कुराकानी जिम्मेवारी बोध गराउनु पर्ने अवस्था नहुनु पर्ने हो। उनीहरूको आफ्नो विवेकले उनीहरू त्यो ठाउँमा फर्किनु पर्ने हो। तर नेता र राजनीतिक पार्टीहरू आफ्ना विवेकले यो सारा संसार देखेर पनि नदेखे जस्तो खालि कुर्सी र सत्ता मात्रै देख्ने उनीहरूको जुन आँखो छ। अब यो पीडा नेपाली जनताले बिहोर्नु परिराखेकै छ अहिले पनि। यही बेला ओलीजीले विश्वासको मत लिने, वैशाख 27 गते विश्वासको मत लिने र आफू कुर्सीमा बसिरहने, या विश्वासको मत प्राप्त नभए संसद विघटन गरेर अर्कातिर जाने खालको रणनीति बनाउँदै हुनुहुन्छ ल। उहाँको एकदमै खतरनाक रणनीतिमा ओलीजी अगाडि बढ्नुभयो भन्ने खालको आलोचना पनि भइराखेको छ। यही बेला ओलीजीले 27 गते गर्न खोजेको के हो, यसलाई कानुनी रूपले कसरी हेर्न सकिन्छ र ओलीजी अब कस्तो खालको बाटो तय गर्दै हुनुहुन्छ तपाईँले देख्दा त्यो बताइदिनुहोस् त। मैले तपाईँहरूसँग कुरा गर्दा धेरैचोटि भनेको छु,
तपाईँ नै यदि प्रधानमन्त्रीको पदमा आसीन भएको भए अहिले प्रधानमन्त्रीजीले 27 गते विश्वासको मत लिनको लागि प्रतिनिधि सभाको बैठक बोलाउनु भयो। विश्वासको मत लिने 2-3 वटा उहाँहरूले बनाएको संवैधानिक आधारहरू, पहिले त 2074 मङ्सिर 10-21 गते निर्वाचन हुँदा तत्कालीन कुनै पनि राजनीतिक दललाई संसदमा सरकार बनाउन पुग्ने बहुमत थिएन। त्यो अवस्थामा निर्वाचन सम्पन्न भइसकेपछि तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी मिलेर संविधानको धारा 76(2) बमोजिम दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउन सक्ने र त्यो सरकारले सरकार बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था बमोजिम 2074 फागुन 25 गते विश्वासको मत लिइसकेको अवस्था हो। र अब यो बीचमा धेरै लामो कुरा भए, प्रतिनिधि सभा गठन विघटन अथवा सर्वोच्च अदालतको जे भयो। अहिले गर्दा गर्दै अब फेरि नेकपा एमाले र नेकपा माओवादी भिन्न भिन्नै कित्तामा भए भनेर अस्ति 77 फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले त भन्यो। तर के हो भनेदेखि सरकारमा समर्थन दिएको राजनीतिक दल नेकपा माओवादीले अहिलेसम्म नेकपा एमालेलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छैन। यो अवस्थामा र संविधानको धारा 100 को उपधारा 1 को व्यवस्था के हो भने प्रधानमन्त्रीले आवश्यक ठानेमा, प्रधानमन्त्रीलाई आवश्यक लागेमा, शब्द त्यही छ, नभए यहीँ छ हामी पढेर भन्न सक्छौँ, प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि प्रस्ताव राख्न सक्छ भनेर धारा 100 को 1 मा लेखियो। धारा 100 को उपधारा 2 मा के लेखियो भने प्रधानमन्त्रीले नेतृत्व गरेको राजनीतिक दल विभाजित भएमा अथवा प्रधानमन्त्रीलाई समर्थन दिएको राजनीतिक दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भनेपछि अब अहिले त 30 दिनभित्रको अवस्था त भएन। प्रतिनिधि सभामा पहिले विश्वासको मत लिनु पर्थ्यो, तपाईले 74-11-25 मा लिइसक्नुभयो। अब त्यसदेखि पछाडि तपाईँ 76-1 को प्रधानमन्त्री हो भनेर सर्वोच्च अदालतले भन्यो, 2/3 लगभगको प्रधानमन्त्री हो भन्यो। अनि फेरि प्रतिनिधि सभा पुनर्गठन पुनर्स्थापित गरेको पनि अब त 3 महिना पुग्न लाग्यो, फागुन चैत वैशाख 3 महिना पुग्न लाग्यो। यो बीचमा प्रतिनिधि सभाको बैठक त बस्यो हैन, बजेट अधिवेशन त बस्यो, विधेयक अधिवेशन त बस्यो। त्यसमा एक दिन सरकारको अथवा यी न अध्यादेश प्रस्तुत भए न विधेयक प्रस्तुत भए, खाली शोक प्रस्ताव पारित गर्ने र एकले अर्कालाई विरोध गर्ने, घेराउ गर्ने भन्दा बाहेक केही पनि कुरा भएन। मैले यो कुरा किन निवेदन गरिराखेको छु भने तर यो बीचमा जुन नेकपा माओवादीसँगको नेकपा एमालेको सहकार्य हो त्यो कुरा हामी छैनौँ। उहाँहरूले जेसुकै भने पनि अहिलेसम्म विश्वासको मत उहाँहरूलाई दिएको समर्थन फिर्ता नलिएपछि अब संविधानको धारा 76(1 ले त प्रधानमन्त्रीलाई मन लाग्यो भने मात्रै, प्रधानमन्त्रीले आवश्यक ठान्यो भने मात्रै विश्वासको मत राख्नु पर्थ्यो। अब अहिले किन ठान्यो त? यो बाध्यता त थिएन, नभने म अहिले पनि लगभग 2/3 प्रतिनिधित्व गरिरहन्छु, मेरो दल विभाजन पनि भएको छैन, मलाई समर्थन गर्नेले विश्वास फिर्ता लिएको पनि छैन। तर किन ठान्यो त भन्दाखेरि गएको फागुन 23 गतेदेखि प्रतिनिधि सभा लगभग 3 महिना बसेर त्यो प्रतिनिधि सभाले एक दिन पनि नेपाली जनताको हित, उन्नति, शान्ति, सुख, समृद्धि, शालीनता जे भनौँ त्यसको बारेमा न त एउटा काम कारबाही गर्न सक्यो, न त यो प्रधानमन्त्रीको टाइममा आएको लिपुलेख, लिम्पियाधुरा र कालापानीवाला जे अब यो पुस्तकमा नक्सा नछाप्नु भनेर जे आदेश गरेको थियो, न त्यो प्रतिनिधि सभाले यो प्रतिनिधि सभाको म्यान्डेट बाहिर तपाईँले किन यो गर्नुभयो भनेर न सरकारलाई त्यो बाध्य गराउन सक्यो, न यो बीचमा अब भन्नुहोस् नेपाली जनताले अनन्त कर तिरेका होलान्, खाएका होलान्, 8000 प्रतिनिधिहरू नेपाली जनताले तिरेको कर खान्छन् भने नेपाली जनताले यो बीचमा के पायो? तपाईँले 1 मिनेट मौन धारण गरेर प्रतिनिधि सभा
अन्त्य गर्नुभयो। तपाईले 2 मिनेट रोस्टम घेरेर संसद अधिवेशन चल्न दिएन भनेर फेरि अन्त्य गर्नुभयो। अनि तपाईँ काम नगरेर तपाईँले अर्बौं राज्य कोषबाट ढुकुटीबाट खानु चाहिँ भयो। अब अहिले अब महामारी कोरोनाको महामारी भएपछि अब तपाईँले विश्वासको मतको लागि प्रस्ताव राख्नुभयो। यसमा नियत छ। तपाईँले विश्वासको मतको लागि प्रस्ताव कहिले राख्नुभयो? वैशाख 27 गते। तपाईले बजेट संविधानको धारा 119(3) बमोजिम कहिले ल्याउनु पर्छ? जेठको 15 गते। जेठको 15 गते तपाईले बजेट किन ल्याउनुहुन्छ? खर्च गर्नु पर्यो नि। खर्च गर्नको लागि त कार्यक्रम चाहियो। अनि सरकारको नीति तथा कार्यक्रम ल्याएपछि नै बजेट खर्च हुने हो अनि बजेट आउने हो। अनि अब सरकारको नीति तथा कार्यक्रम कसले ल्याउने? सरकारले ल्याउने। सरकार अहिले जुन केपी शर्मा ओलीजीको सरकार छ त्यो सरकारलाई राजीनामा गर अथवा अविश्वासको प्रस्ताव के भनेको थियो। यो 3 महिनाको नाटक यिनीहरू कसैले अविश्वासको प्रस्ताव ल्याउन पनि सकेनन्। अब प्रधानमन्त्रीले विश्वासको मत कहिले माग्नुभयो? वैशाख 27 गते। वैशाख 27 गते तपाईले विश्वासको मत माग्नुभयो भने अब विश्वासको मत वर्तमान सरकारले पाएन। अब नपाउने कुराको बारेमा कुरा गरौँ, एकछिन समय लाग्छ, क्षमा चाहौँ। अहिले पनि नेकपा माओवादी र नेकपा एमालेको संयुक्त सरकार छ। तपाईले समर्थन फिर्ता लिनु भएको छैन। तपाईले सरकारको समर्थन फिर्ता नलिउन्जेल विश्वासको मत मैले प्रतिनिधि सभामा राखेँ भने तपाईँ त मेरै पार्टीको कोलिसन पार्टनर सहयोगी पार्टनर हो नि। अब तपाईले मैले राखेको विश्वासको प्रस्तावलाई तपाईले स्वीकार गर्नुहुन्छ कि इन्कार गर्नुहुन्छ? इन्कार गर्नुहुन्छ। तपाईले सरकारको त फ्लोर क्रस गर्नुभयो। अहिले पनि तपाईँ सत्ता पक्ष हो, जतिसुकै गफ दिनुस् तपाईँ होइन। अब तपाईँ फ्लोर क्रस गर्नुहुन्छ अनि फेरि तपाईँहरूको संसद सदस्यको अवस्था हैसियत परिस्थिति के हुने होला त्यो आफ्नो ठाउँमा छ। अब एकछिनलाई मान्नुहोस्, पास भयो, फ्लोर क्रस भएन र पास भयो भने प्रधानमन्त्री कन्टिन्यू हुने भयो। अब यसमा फेरि उ छैन। अब पास भएन, अब फ्लोर क्रस गरे होला, जे भयो होला। अविश्वासको प्रस्ताव पास भएन भने अब के गर्नु पर्यो? प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 4 बमोजिम त्यसरी विश्वासको प्रस्ताव पास भएन भने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ भनेर हाम्रो संविधानको धारा 100 को उपधारा 4 को व्यवस्था छ। यो व्यवस्था अन्तर्गत 100 को उपधारा 4 ले उपधारा 3 ले त्यस्तो विश्वासको मत प्राप्त भएन भने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ। अब पदमुक्त भयो प्रधानमन्त्री, उनले राष्ट्रपतिलाई राजीनामा दियो। राष्ट्रपतिलाई राजीनामा दिएपछि राष्ट्रपतिले नयाँ सरकारको लागि आह्वान गर्नु पर्यो। अरू राजनीतिक दलहरू तिमीहरू आऊ भन्नलाई। तपाईले 4 महिनासम्म अविश्वासको प्रस्ताव छ भनेको कुरा संसदमा टेबल गर्न सक्नु भएको छैन। फेरि सभामुख र प्रधानमन्त्रीजीको झगडाको कुरा, एमसीसी वाला कुरा, फेरि अर्को लामो पृष्ठभूमिमा पुग्छौँ हामी। अहिले एकछिन त्यता नजाउँ। अब तपाईले राजीनामा गर्नुभएपछि राष्ट्रपतिजीले सरकार बनाउनको लागि त आह्वान गर्नु पर्यो। आह्वान गर्दाखेरि चाहिँ जसले सक्छौ सरकार बनाउन आऊ भनेपछि शेरबहादुर देउवाजी अथवा पुष्पकमल दाहालजीहरू हामी चाहिँ संयुक्त सरकार बनाउँछौँ। हामीसँग अहिले प्रतिनिधि सभामा 270 संसद सदस्य छ। 136 जनाको समर्थन त तपाईले देखाउनु पर्यो। 136 जनाको समर्थन देखाउनका लागि 120 जना त एक्लै म केपी शर्मा ओलीसँग छ हैन। अब बाँकी रहेका सदस्यहरूबाट तपाईले 136 त पुर्याउनु हुन्थ्यो होला। तर अहिले लुम्बिनी प्रदेश, गण्डकी प्रदेश अथवा 2 नम्बर प्रदेशवालै कुराहरुमा तपाईले जुन जसपाका संसद सदस्यहरूले फ्लोर क्रस गरे भनेर कारबाही गर्नुभयो 3 जना सदस्यहरूलाई, होइन यो त उपेन्द्र यादवजीले गलत गर्नुभयो भनेर महन्त ठाकुर त निर्वाचन आयोग पुग्नु भएको छ हैन। अनि अब महन्त ठाकुरको त्यतिखेरको जसपा राजपा तिनीहरू त बेग्लै बेग्लै भयो भने त उहाँहरू जम्मा 16 जना मात्रै हो। अब 16 जनामा अब उहाँहरूको पार्टीमा अहिले पनि
120 जना अपराधीहरूको मुद्दा अथवा मुद्दा लागेका मान्छेहरूको कसुरको मुद्दा त फिर्ता केपी शर्मा ओलीजीले लिनुभयो, महन्त ठाकुरजीहरू त्यता हुनुहुन्छ भनेपछि महन्त ठाकुरजीहरूको 16 जना 17 जना उता जाने बित्तिकै तपाईको 135-36 पुग्दैन, किनभने नेपाली कांग्रेसको जम्मा 62, नेकपा माओवादीको 53बाट 4 जना हटाउनु भयो 49, अनि त्यहाँबाट यो अर्को रहेका 16, यसले त 136 पुग्दैन। अब यो अवस्था भइसकेपछि अब संविधानको धारा 76(1) बमोजिमको पनि सरकार बनेन, 76(2) बमोजिमको 2 वा 2 भन्दा बढी दलहरू मिलेर पनि बनेन भने त समय त छैन। जेठ 15 गते त बजेट ल्याउनु पर्छ, बजेट ल्याउनु भन्दा अगाडि नीति कार्यक्रम ल्याउनु पर्छ नि फेरि। अब त्यसो भएपछि अब न त बहुमतको सरकार बन्ने भयो, न त मिलिजुली सरकार बन्ने भयो। नबनेपछि त के हुने भयो भने संसदमा सबैभन्दा ठुलो दलको नेताको हैसियतले त केपी शर्मा ओली नै संसदको सबैभन्दा ठुलो दलको नेता हुन्छ भनेपछि संसदमा सबैभन्दा ठुलो दलको नेताको हैसियतले केपी शर्मा ओलीलाई नै बोलाउनु पर्यो। त्यसैले संसदले अब कुनै निकास दिन सकेन भने अब प्रधानमन्त्रीले तत्काल निर्वाचनलाई मध्यनजर राखेर, मध्यावधि निर्वाचनलाई मध्यनजर राखेर, अथवा अङ्ग्रेजीमा भन्दा सजिलो अर्ली इलेक्सन, किनभने मध्यावधि आधा अवधिभन्दा गयो, अथवा छिटै 5 वर्ष नपुगिकन गर्ने निर्वाचन, र त्यसलाई ध्यानमा राखेर त्यसै अन्तर्गतको बजेट र त्यसै अन्तर्गतको कार्यक्रम ल्याउनेसम्म हो। होइन एकछिनलाई मान्नुहोस्, विश्वासको मतमा प्रधानमन्त्रीजी पराजित हुनुभयो र अर्को प्रधानमन्त्री अथवा अर्को सरकार उसमा आयो भने उसले त बजेट बनाउनु पर्यो, नीति तथा कार्यक्रम बनाउनु पर्यो। अब कतिजना मान्छे ककललाई किनेको होला, बेचेको होला, हर्स ट्रेडिङ गरेको होला, अनेक र थोक गर्नुपर्ने भयो। यसै कारणले गर्दाखेरि र फेरि अर्को कुरा, विश्वासको मत किन पनि प्रदान गरिँदैन र अर्को सरकार किन पनि बनाइँदैन भने अहिले शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको एमसीसी पास गर्ने कुरामा त एउटै धारणा छ, एउटै ओपिनियन छ, र अहिले एमसीसी यदि खराब रहेछ र त्यो केपी शर्मा ओलीको नेतृत्वमा पारित गरियो भने पनि त्यसको जस चाहिँ आफूले पनि लिन पाइने भयो। खराब त केपी शर्मा ओली हो, उसको सरकारले पास गर्यो नि भन्न पाइयो, नेपाली कांग्रेसलाई स्केप गट पनि हुने भयो। र फेरि अझै अर्को कुरा के हो भनेदेखि केपी शर्मा ओलीको सरकारलाई पच्युत गर्नु पर्यो भने अब तपाईले एउटा कम्युनिस्ट पार्टीको सरकारलाई पराजित गरेर अर्को प्रजातन्त्रवादी हो भन्नेलाई मन्त्रीत्वमा, प्रधानमन्त्रीत्वमा तपाईँ काम कार्यवाहीमा जानुभयो भने तपाईँ नेपाल कम्युनिस्ट अथवा नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेर जुन हुनुभएको छ, संसारमा प्रचण्ड मार्काका कम्युनिस्टहरूको साख त संसारमा नरहने भयो। यसै कारणले गर्दाखेरि यो अवस्था मलाई लाग्छ माओवादीले फ्लोर क्रस गर्ने अवस्थाको विद्यमानता गर्दैनन् मलाई लाग्छ। मैले भने ठिक हुनुपर्छ जरुरी छैन। र अझै अर्को कुरा के भने यही प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि उहाँले चिनिया शक्तिहरूलाई त यो संसदमा केपी ओलीले गरेको कार्यवाहीलाई तलमाथि निन्दा गर्दै यो त संसदीय प्रजातन्त्रको मूल्य र मान्यता विपरीत भयो त भनेर गुहार्नु भएन। उहाँले त गुहारेको र दक्षिण र पश्चिम नै न हो। अब त्यो दक्षिण र पश्चिमलाई नै गुहारेको त्यतिखेर एमसीसीको विरुद्धमा नारा लगाउँदा अहिले त्यो नारा नलगाऊ भनेर भनेपछि त केपी शर्मा ओली र शेरबहादुर देउवा समेतको संलग्नतामा एमसीसी पास भयो भने त पहिलो एमसीसीमा वाशिङटन डीसी गएर सैछाप गर्ने त कृष्णबहादुर महरा हुन् नि त, ज्ञानेन्द्रबहादुर कार्की त पछिको मान्छे हो। यसै कारणले गर्दाखेरि यी सबै परिदृश्यलाई हेरेर मलाई लाग्छ सरकारले विश्वासको मत प्राप्त गरे पनि एमसीसी वाला घटनाले तपाईलाई कहीँ उछिन्न दिँदैन र तपाईहरुले यो पास गर्नुहुन्छ। होइन तपाईहरुको बीचमा चाहिँ विश्वासको अथवा केपी शर्मा ओलीको पार्टीलाई दिनुभएको, सरकारलाई दिनुभएको समर्थन फिर्ता लिनुभयो भने पनि अब फेरि पनि माइनोरिटी गभर्नमेन्ट अथवा लार्जेस्ट पार्टी गभर्नमेन्ट हुन्छ र फेरि पनि तपाई इलेक्सनमा जानुहुन्छ। त्यसकारणले गर्दाखेरि वैशाख 27 गते होइन भनेदेखि त जेठ 15 गते बजेट ल्याउनै पर्छ, नीति कार्यक्रम ल्याउनै पर्छ। अस्ति भर्खरै मलाई लाग्छ चैतको 23-24 गते तपाईले प्रतिनिधि सभाको अन्त्य गर्नुभएको बजेट अधिवेशन भने तपाईले वैशाखको 5, 7, 10, 15 गते पनि गर्नुहुन्थ्यो नि।
र फेरि पनि मैले तपाईँलाई अघि पढेर निवेदन गरेँ संविधानको धारा 100 को उपधारा 1 प्रधानमन्त्रीले आवश्यक ठानेमा अथवा लागेमा भनेपछि अहिले पनि 76 बमोजिमको प्रधानमन्त्री म हुँ। यसैले यिनै सब परिदृश्यको लागि यो अहिले चाहिँ 27 गतेको प्रस्ताव आएको हो भन्ने मलाई लाग्छ। पिछुजी तपाईँले यसो भन्दै गर्दा जस्तो फ्लोर क्रस गर्ने अवस्था छैन माओवादी केन्द्रको, गर्दैनन्, विश्वासको मत ओलीजीलाई नै दिन्छन् र एउटा परिस्थिति बन्छ भन्ने खालको तपाईँले जो भन्नुभयो। तर माओवादी केन्द्रका नेता देव गुरुङ र लीलामणि पोखरेलहरू त तुरुन्तै अब यो समर्थन फिर्ता लिने र विश्वासको मत ओलीलाई नदिने भन्ने खालको अभिव्यक्ति दिइराखेका छन्। के भन्नुहुन्छ? ठिक छ, मैले तपाईँलाई दुईटै कुरा भने, तुरुन्तै विश्वासको मत फिर्ता लिने देव गुरुङजी भन्नुहोस् कि लीलामणि पोखरेलजी भन्नुहोस्, देव गुरुङजी लीलामणिजीहरू उहाँहरूलाई राम्ररी थाहा होला, थाहा छैन, तर उहाँहरूले संसदीय दलको नेताको रूपमा र सरकारलाई दिएको समर्थन फिर्ता गर्ने अथवा नयाँ सरकार गठन गर्ने सम्पूर्ण पहल गर्नको लागि त एकल अधिकार पुष्पकमल दाहालजीलाई दिनुभएको छ र पुष्पकमल दाहालजीलाई अथवा लीलामणि पोखरेलजीलाई देव गुरुङजीहरूलाई नेकपा एमाले मलाई दिएको समर्थन फिर्ता गर भन्दा फिर्ता नलिनुको कारण के छ? कसले रोक्यो? तपाईँहरूले त आफ्नो पार्टीको बैठक बसेर, तपाईँहरूलाई अलिकति शर्म होस् नेकपा माओवादी केन्द्रका साथीहरू, तपाईँहरू आफै आफ्नो पार्टीको बैठक बसेर वर्तमान सरकार प्रधानमन्त्रीको त्यत्रो आलोचना उचित धज्जी झेझे काट्ने सार्वजनिक भाषण गर्नुहुन्छ, किन औपचारिक रूपले फिर्ता लिने भनेर निर्णय गर्न सक्नु भएन? त्यति मात्रै होइन, अझ प्रचण्डजीले त मैले कहाँ समर्थन दिएको छ लिखितम गरेका छ र लेखेर म फिर्ता ल्याउँ भनेर भन्नेसम्मका कुरा पनि बाहिर आइराखेका छन् भने तपाईँ नेकपा एमाले र नेकपा माओवादी भएर नेकपा मात्रै बनाउँदा प्रचण्डजी तपाईँले सही गर्नुभएको छैन। मेरो अथवा अहिलेको सरकारको संसदीय दलको नेता केपी शर्मा ओली हो भनेर तपाईँले गर्नुभएको छैन। तपाईँले 2074 फागुन 25 गते विश्वासको मत प्रतिनिधि सभामा लिँदाखेरि तपाईँले केपी शर्मा ओलीको पक्षमा मत हाल्नु भएको छैन। के संसारलाई तपाईँहरूले उल्लु नै ठान्नुहुन्छ, मूर्खै ठान्नुहुन्छ, बेकुबै ठान्नुहुन्छ? अनि त्यसै कारणले गर्दाखेरि तपाईँहरू जस्ता पात्र र प्रवृत्तिले चलाएको राज्य प्रणालीको यो दुर्हाल हुन्छ, यो बुरी हाल हुन्छ। अब तपाईँले भने जस्तो ल लिनुभयो अरे, तपाईँले विश्वासको मत फिर्ता लिनुभयो अथवा तपाईँले फ्लोर क्रस गर्नु परेन, हामी समर्थन फिर्ता लिन्छौँ, समर्थन फिर्ता लिनु तपाईँको प्रधानमन्त्रीको, तपाईँको वैकल्पिक प्रधानमन्त्री देखाउनुहोस् न। तपाईँले अस्ति पुस 5 गते देव गुरुङजी तपाईँले भन्नुभए अनुसार तपाईँले राख्नुभएको अविश्वासको प्रस्तावमा संविधानको धारा 100 को उपधारा 5 बमोजिम प्रस्तावित प्रधानमन्त्रीको नाउँ पुष्पकमल दाहालजी लेख्ने र चितवनमा लड्डु खाएर फर्किँदा नफर्किँदै तपाईँ चाहिँ बुढा नीलकण्ठ पुगेर शेरबहादुरलाई प्रधानमन्त्री भन्न जाने तपाईँहरू होइन? को तपाईँहरूको प्रधानमन्त्रीको उम्मेदवार? अब मैले अघि तपाईँलाई निवेदन गरेँ, राष्ट्रपतिजीले वैकल्पिक सरकार ल अहिले वर्तमान केपी शर्मा ओलीजीको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन, वैकल्पिक सरकार बनाउन आऊ भन्यो भने तपाईँहरू कसलाई देखाएर जानुहुन्छ? को भन्दैमा हुन्छ। र फेरि अझै अर्को कुरा के हो भनेदेखि तपाईँलाई अहिलेसम्म विश्वासको मत लिनलाई तपाईँ के अरे वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिनको लागि तपाईँहरूलाई रोक्ने शक्ति चाहिँ को हो? त्यही सरवाराको अधिनायकवाद, साम्यवाद अथवा चीनको के अरे सी जिनपिङको विचारधाराद्वारा अनुप्राणित भएको तपाईँहरूको त्यही सिद्धान्तले होइन भने? अनि तपाईँ नै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीजीले भने जस्तो चितवनको ठोरीमा राम अयोध्या जन्मभूमि भयो भने त मलाई त चुनाव जित्न अझै सहयोग हुन्छ, राम अयोध्या नै तिर छन् भन्ने तपाईँ होइन भने? पत्याउने यी सब कुरा। त्यसकारणले तपाईँ फ्लोर क्रस गर्न, तपाईँ विश्वास फिर्ता लिनुहुन्न, फ्लोर क्रस गर्नुपर्छ। फ्लोर क्रस गरिसकेपछि तपाईँको हाल के हुन्छ थाहा भइहाल्यो। होइन तपाईँ चाहिँ विश्वास फिर्ता लिनुहुन्छ भनेदेखि तपाईँले अर्को 136 जना पुर्याउने तपाईँको स्ट्रेन्थ छैन। अनि फेरि पनि
120 को स्ट्रेन्थमा त केपी शर्मा ओली नै प्रधानमन्त्री हुने हो र केपी शर्मा ओलीले पटक पटक हिजोको पनि अस्तिको पनि बैठकमा निकास निर्वाचन हो भनेको छ र सम्मानित सर्वोच्च अदालतले, अब सम्मानित भन्ने कि नभन्ने भन्ने पनि लाग्दैछ कहिलेकाहीँ, सम्मानित सर्वोच्च अदालतले यो प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछिको यो जुन राजनीतिक अन्यल विशृङ्खलता विसङ्गतिहरू अहिले गाउँ गाउँमा लुम्बिनी प्रदेश भन्नुहोस्, गण्डकी प्रदेश भन्नुहोस्, कर्णाली प्रदेश भन्नुहोस्, कहाँ पुगेन यो हर्स ट्रेडिङ। अनि बिहान राजीनामा गरेर अविश्वासको प्रस्ताव चल्ने, अनि बेलुका मुख्यमन्त्रीको शपथ ग्रहण गर्ने, अनि प्रदेश प्रमुखको कार्यालयमा जान सक्ने हैसियतसम्म तपाईँको छैन, संसद सदस्यहरूले बाटो घेर्छन्, अनि पुलिसको बलमा मुख्यमन्त्रीकै कार्यालयमा आएर शपथ ग्रहण गराउने। यो जस्तो नीच पराकाष्ठा यही राज्य व्यवस्थालाई, यही प्रतिनिधि सभालाई कायम राखिराख्ने तपाईँहरू पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजीहरू, तपाईँहरूलाई अन्यथा हुँदैन। अब अहिले उपेन्द्र यादवजीले फ्लोर क्रस गरेको मान्छेलाई संसद सदस्यबाट निकाल्नुभयो भनेपछि महन्त ठाकुरजी त फेरि निर्वाचन आयोग जानुभयो। अब निर्वाचन आयोगको आफ्नो कुरा आफ्नो ठाउँमा होला, सर्वोच्चमा उजुर गर्न जानुभयो, कोभिड महामारी र बन्दी प्रत्यक्षीकरणभन्दा बाहेक अर्को हेर्दिन भन्नुभयो। अब माधव नेपालजीहरू केपी शर्मा ओलीले हामीलाई अनुशासनको कारबाही गर्न लाग्यो रोकिपाउँ भनेर त तपाईँ सर्वोच्च जानुभयो, सर्वोच्च अदालतले त स्टे गरेन। स्टे नगरेपछि त माधव नेपालजीहरूको संसद सदस्य पद अब सब जुडिस भयो कि भएन, अदालतको विचाराधीन भयो कि भएन। अब तपाईँ फ्लोर क्रस गर्नुहुन्छ भने तपाईँको सर्वोच्चमा तपाईँले राखेको रिटको के अवस्था हुन्छ? होइन, तपाईँ एमालेकै सदस्य हुनुहुन्छ, अदालतको मुद्दामा जेसुकै होस् भनेपछि र प्रधानमन्त्रीले अनुशासनको कारबाही गरेर तपाईँलाई पार्टीको साधारण सदस्यबाट हटायो भने तपाईँ कुन पार्टीको सदस्य भएर संसदमा कहाँ बस्नुहुन्छ? होइन, त्यो कारबाही पनि गरेन, तपाईँ एमालेकै संसद सदस्य हुनुहुन्छ भनेदेखि तपाईँ संसदमा सत्ता पक्षमा बसेर विपक्षमा फ्लोर कसरी क्रस गर्नुहुन्छ? छ अवस्था छ, परिस्थिति छ। त्यसै कारणले गर्दा यो केपी शर्मा ओलीजी अथवा उहाँका सामन्त गोयल लगायतका को मान्छेहरू होलान्, ककलले साथ सल्लाह सहयोग दिएको होला। होइन भने मैले दोहोऱ्याएर तेह्र्याएर भन्दैछु 27 गते किन, ताकि बजेट बनाउन पनि भ्याइँदैन अर्को सरकारले। हुन त अब सरकारको अर्को स्थायी सरकार ब्युरोक्रेसीले त बनिराखेको छ भन्ने एउटा तर्क हुनसक्छ। तपाईँको नयाँ सरकार बन्ने खाका अहिलेसम्म देखिँदैन र सरकार बनाउनका लागि तपाईँलाई राष्ट्रपतिजीले 3 दिनको समय दिनुहुन्छ, अनि तपाईँले वैशाखको पहिलो हप्ता त कुनै हालतमा पार्लियामेन्ट बोलाउनु पर्यो, अनि पार्लियामेन्टमा बोलाएपछि त पहिले त सरकारको निधो हुनु पर्यो। मेरो विश्वासको मतमा छिनोफानो गर्नुहोस् न। अब मेरो विश्वासको मतमा छिनोफानो गर्नुभयो, चाहे लार्जेस्ट पार्टी भन्नुहोस्, चाहे अहिले कायम रहेको माओवादीले समर्थन फिर्ता नलिएको अवस्था भन्नुहोस्, म त अन्ततोगत निर्वाचनमा जाने सार्वजनिक रूपमा मैले भनिराखेको छु भने मैले त संक्षिप्त कार्यक्रम र निर्वाचनमा जाने बजेट अहिले मैले गर्ने भनेको कुरा त्यति नै हो। र यो कुरा तपाईँ प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो? तपाईँ प्रधानमन्त्री भए ठिकै छ, मैले कुर्सी खाली गर्ने, आइज विष्णु भट्टराई बस भन्नुहुन्थ्यो। म प्रधानमन्त्री भएको भए के गर्थेँ? किनभनेदेखि तपाईँहरू जुन विधि पद्धति प्रक्रिया प्रणालीद्वारा, मैले अरू पनि आम सञ्चारमा भनेको छु, अस्ति फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, होइन भने राज्य व्यवस्था कुनै के भने धुरन्धर धेरै यो देशका प्रकाण्ड विद्वानहरू भन्नुहुन्थ्यो त, खोइ त 3 महिना नलिँदा के। यस कारणले गर्दाखेरि म सत्तामा बसेको छु, मैले सत्ताको काम कारबाही गरिराखेको छु भने मैले आफूलाई सुरक्षित ठान्ने कुरा त मैले अन्तिम अवस्थासम्म गर्छु नि। तर तपाईले पटक पटक जुन प्रकारको पराजय गर्ने अथवा अविश्वासको प्रस्ताव ल्याउने भन्नुभएको छ, कहिले नैतिकताका कुरा गर्नुभएको छ, अनि कहिले कसलाई कारबाही गर्नुभएको छ, तपाईको व्हिप मानेनन् भनेर अथवा तपाईको पार्टी परित्याग गरे भनेर तपाईले रामबहादुर थापा बादल, लेखराज भट्ट लगायतका मान्छेहरूलाई माओवादीबाट तपाईले संसद सदस्यबाट हटाउनु भयो भने अब तपाईँ चाहिँ सरकारमै बसेर फ्लोर क्रस गर्नुभयो भने तपाईँको चाहिँ रहिरहन्छ। त्यो कुरा प्रचण्डले बुझ्या छैन। अनि माओवादीले के अरे देव गुरुङजीले के भन्नुभयो, लीलामणिजीले के भन्नुभयो, के अर्थ छ?
यो जसरी आफैले आफ्नै कारणहरूले अप्ठ्यारो पार्ने स्थितिमा उहाँहरूले आफैलाई बाँध्ने अनेकौँ साङ्लाहरूले आफूलाई बाँध्ने खालको जुन राजनीति गर्नुभयो, अब यो कसरी चुनिन्छ या निकास कसरी पाउला त देशले? अब निकास के हो भन्ने विषयमा अलिकति किनभने राष्ट्रपति कहाँमा पुगिसकेपछि अहिले कोभिडको अवस्था यस्तो छ, राजनीतिक रूपमा अन्य घटनाक्रमहरू के होलान्, वैदेशिक स्थितिहरूले कसरी काम गर्ला र राष्ट्रपतिजीले नि फेरि कस्तो कदम चाल्नु होला भन्ने आशंका पनि मानिसहरूले गर्छन्। त्यो भविष्यको कुरा के होला भन्नेतिर अहिले नजाउँ, तर जसरी बिग्रदो दिशातिरै गइराखेको परिस्थिति छ, अब यसलाई कसरी रोक्न सकिएला या निकास के होला, के देख्नुहुन्छ विष्णुजी? कसरी? सबभन्दा पहिलो कुरा त तपाईँहरूले बनाउनु भएको संविधानको धारा 173 को उपधारा 1 अघि मैले तपाईँलाई पढेर जे सुनाएँ, यत्रो प्राकृतिक विपद र सङ्कटको बेलामा पहिले यो राज्य व्यवस्थाले नेपाली जनतालाई यो विपद र महामारीबाट बचाउनको लागि काम कारबाही गर्ने हो भने अहिले संसदको समीकरण, ध्रुवीकरण, मन्त्री र प्रधानमन्त्रीको फेरबदल यो प्रायोरिटीको विषय होइन। अब तपाईँहरूले त गर्नुभयो, तपाईँहरूले गरेपछि तपाईँहरूले ल्याउनु भएको 25 जना र 50 जना जे कुरा भयो, तपाईँहरूले अरू नेपाली जनतालाई अकथनीय काल पीडा भगाउन, कोरोना सार्नको लागि तपाईँहरू एक ठाउँमा बसिराख्नु भएको छ। दोस्रो कुरा र तेस्रो कुरा, त्यति गर्दा गर्दै पनि तपाईँहरूले सरकारको विकल्प दिन सक्नु भएको छैन। अब सरकारको विकल्प दिन नसकेपछि प्रधानमन्त्रीले त पहिले प्रतिनिधि सभा डिजल्भ गरेकै हो, मेजोरिटी अथवा कायम रहे पनि डिजल्भ गर्ने हो, अथवा यो सरकार अरू अब 14-16 महिना कति जाने हो, होइन भने माइनोरिटी गभर्मेन्ट, लार्जेस्ट पार्टी गभर्मेन्ट भएर पनि निर्वाचनमै जाने हो। अब निर्वाचनमा तपाईँ जानुहुन्छ, निर्वाचनमा जाँदाखेरि पनि भारतमा अहिले कोरोना महामारीको यो यत्रो महाकालमा आसाम राज्यमा जे निर्वाचन भयो होला र त्यहाँ कोरोना महामारीको जे स्केल होला, त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गरेर, र फेरि पनि अब म त यो राज्य प्रणालीको पक्षधर मान्छे होइन, तथापि नेपाली जनता रहे, देश रहेदेखि सरकार, राज्य प्रणाली, सत्ता जेसुकै गरौँला, तर अहिले नेपाली जनताको जीवन रक्षा गर्नका लागि चाहिँ सम्पूर्ण नेपालीहरूको ध्यान जानुपर्छ र त्यसको निकास भनेको स्वास्थ्य सङ्कटकाल नै हो। अहिले घोषणा गर्नुपर्ने त्यो स्वास्थ्य सङ्कटकाल घोषणा गरिसकेपछि अनि त्यहाँबाट बिस्तारै जब अलिक सबसाइड हुँदै जाला अनि त्यहाँबाट ठिक छ निर्वाचन गरौँला, सरकार बदलौँला, सरकार नबदलौँला, त्यो पछिल्लो कुरा हो। फेरि पनि म तपाईँलाई निवेदन गर्दैछु, यो संविधान अन्तर्गत यो देशमा लगभग 8000 मान्छेहरू जनताको सेवा गर्छौँ भनेर चुनाव लडेर आएका छन्, तर ती कर्मचारी जस्तो टेबलमा बसेर तलब खान्छन् महिनाको 25,000 भन्दा माथि। भने अहिले यो सङ्कटकालमा प्रदेश सरकारले नेपाली जनतालाई के राहत दियो? 37 वर्ष ह्युमन ट्राफिकिङ, मानव बेचबिखनमा कसुरदार ठहरिएका वडा अध्यक्ष मान्छेहरूलाई जेलबाट छोडेर त्यो मान्छे गाउँमा जाँदाखेरि जनता तर्सिने हुन्छ। तिमीले जनतालाई के दियो? केन्द्र सरकारको कुरा हामीले हेरिहाल्यौँ। अहिले बिहान मुख्यमन्त्री राजीनामा गरेर अनि बेलुका शपथ ग्रहण, यी सम्पूर्ण कुराले गर्दाखेरि नेपाल र नेपाली जनताको हितमा यो राज्य व्यवस्था आएको रहेन रहेछ। जनता भनेको केवल मतदान गर्ने यन्त्र हो, भोट हाल्ने मेसिन मात्रै हो। यसैले जनताले पनि देश र जनता, आफ्नो र मुलुक र मुलुकवासीको लागि जनताको जागरुकताको पनि आवश्यकता छ र सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष र यो कथित लोकतन्त्र नेपाली जनतालाई घाँडो भयो, यसको विसर्जन अवश्य भावी छ। त्यो कोर्स सुरु भयो, त्यो कोर्स निरन्तर चलिराखेको छ, अब अन्त्य हुन मात्रै बाँकी छ, सुरु त चलिरहेछ। जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो संवेदनशील घडीमा एउटा महत्त्वपूर्ण समय दिनुभएको छ। यो संवेदनशील घडीमा देशका तमाम, अब अहिले कति गैर जिम्मेवार छन् यी राजनीतिक दलहरू भने आफ्नो पार्टीका कार्यकर्ताहरूलाई कोरोना विरुद्धको कार्यक्रममा संलग्न हुन्। 25 जनाभन्दा बढी मान्छे जम्मा हुनु नहुने। तपाईँ एउटा पार्टीको कार्यकर्ता हुनुहुँदो रहेछ, तपाईँ कोरोना स्वास्थ्य विज्ञ पनि होइन, समाज विज्ञ पनि होइन, तपाईँ मलाई कोरोना लागेको छ, त्यसलाई कोरोना लागेको छ, तपाईँ त्यसलाई साथ सहयोग गर्न सक्नुहुन्न। अनि त्यहाँबाट 25 जनाभन्दा बढी भेला नहुनु भन्ने, गाउँ गाउँमा पार्टीका कार्यकर्तालाई कोरोना विरुद्ध सडकमा नारा लाएर कोरोना मुर्दाबाद भनेर जान्छ त्यो, कि
तपाईँले जो जागिर खाएका छन्, रिटायर भएका छन्, अहिले पनि तपाईँ हिजो जागिर खाएर रिटायर भएर तपाईँ पेन्सन मैले तिरेको कर खाइराख्नु भएको छ। तपाईँ अस्पतालमा आएर, तपाईँ स्वास्थ्यमा आएर तपाईँले सेवा दिनु पर्दैन, तपाईँको सुरक्षा देशले गर्नु पर्दैन। अनि अहिले यो कोरोना महामारीको बेलामा तपाईँहरू कति राष्ट्रको कोषबाट तलब खाइराख्नु भएको छ, राजनीतिक दलका नेता र अभिनेता पनि। तपाईँहरूले कोरोनाको लागि के सहयोग गर्नुभएको छ? जनताको स्वास्थ्य सङ्क्रमणलाई बचाउनलाई के काम गरिराख्नु भएको छ? त्यो काम गर्नका लागि तपाईँहरूलाई दिलचित्त चाहिने हो कि? अनि तपाईँहरू चाहिँ अहिले एउटा पार्टीबाट निर्वाचन जितेको छ, भरे अर्को पार्टीमा गएको छ, अर्को। यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीले नेपाली जनतालाई नेपाली जनताको सुख सुविधा, स्थिरता, शान्ति, समुन्नतिलाई सम्बोधन गर्न सकेन। यसै कारणले यो कोरोना सङ्क्रमणको बेलामा सबै नेपाली जनताले आफूलाई सुरक्षित राखेर यो राज्य प्रणालीको विरुद्धमा संलग्न हुनुपर्छ। हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो संवेदनशील एउटा निषेधाज्ञाको बिचमा पनि यो कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ। यो संवेदनशील समयका बिच पनि उपलब्ध गराउनु भएको यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, भ्रिकुटी अनलाइन टेलिभिजनलाई हृदयदेखि नै हार्दिक नमन प्रणाम गर्छौँ र अहिलेको आधुनिक विश्व विज्ञानले जनताको सुख सुविधालाई निर्वाह गर्न सकेन। आराध्य देवादिदेव भगवानले हामी सबैको कल्याण गरून्, यो कोरोना महामारीबाट देशले मुक्ति पाओस्। भ्रिकुटी अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद प्रणाम।